ललितपुरमा अवस्थित गोल्डेन टेम्पल नामले विश्व प्रसिद्ध बौद्ध संस्कृति परम्परा एवं वास्तुकलाको अद्वितीय नमूनाका रूपमा उल्लेखनीय हिरण्य वर्ण महाविहार क्वा आयोजनामा हरेक पाँच वर्षमा हुँदै आएको श्रमिक महादान पर्व यो वर्ष बुधबार र विहीबार मनाइँदैछ फागुन शुक्ल तृतीयको दिन सुरु हुने दिपङ्कर पर्व नामले समेत प्रचलित यो पर्वको अघिल्लो दिन बुधबार बेलुकी ललितपुर काठमाडौँ भक्तपुर कृतिपुर चोभारका दिपङ्कर बुद्धका प्रतिमाहरूसहित

हाम्रो नागवालमा आउने दिन चाहिँ छ बेलुका छ बजेबाट चाहिँ नि त्यहाँ उपस्थित हुन सुरु हुन्छ भने बेलुका नौ बजेतिर साढे आठदेखि नौ बजीभित्रमा चाहिँ नि हामी वसुन्धरा लिन जान्छौँ देवी लिएर आइसकेपछि हामीले दस लगभग दस बजे चाहिँ नि हामी नागवालभित्र छिराउने चाहिँ यथास्थानमा चाहिँ नि राख्ने चाहिँ नि प्रयास गर्छौँ भने यसै गरी पूजा व्यवस्थापनका संयोजनकर्ता चक्रराज बज्राचार्यले एक सय बत्तीसवटा देवदेवीहरू सामेल भइसके पश्चात बिहिबार गरिने पूजा महादेव प्रज्वलन महायज्ञ एवं महादानका बारेमा जानकारी दिनुभयो चाहिँ हामीले पूजा गरेर त्यहाँदेखि चाहिँ हामीले बाजासाजासहित हामीले बिर्ग चाहिँ यहाँ नागवालसम्म चाहिँ ल्याउने प्रयोग हुन्छ अब यो लसुसुर सिरिसकेपछि आआफ्नो चाहिँ ठाउँमा चाहिँ अब विराजमान हुन्छ राति हामीले चाहिँ मेन चाहिँ हाम्रो साकिमुनि बुद्ध डेपाङ्करलाई हामीले चाहिँ महाद्वीप प्रजनन गरेर राति पूजा हुन्छ त्यो पूजा सिरिसकेपछि सबै देउताहरूलाई चाहिँ आसनको रूपमा चाहिँ हामीले चाहिँ पुलो र चामल चाहिँ हामीले दिने चाहिँ प्रथा छ चा। अनि त्यसपछि हामीले चाहिँ राति बस्नेहरूलाई चासी दिने पनि प्रोग्राम छ त्यो सिरिसकेपछि

सुमानन धाखवाले बताउनुभयो यसै गरी कार्यक्रममा सहभागी जनाउनुहुने श्रद्धालुहरूको स्वास्थ्यलाई मध्यनजर गरी पर्याप्त मात्रामा स्वयंसेवकहरू खटाउने लगायतका कार्यहरू भइरहेको उहाँले जानकारी दिनुभयो लाइन व्यवस्थापनको लागि जुन हामीले लाइन राखिरहेछौँ त्यो लाइन चाहिँ नि मूर्ति घुमाउनु पर्ने भएको कारणले गर्दाखेरि यो लाइनको चाहिँ हामीले यो डोरी तानेका छैनौँ मूर्ति आइसकेपछि कमसेकम एक घन्टा पछि मात्र हामीले चाहिँ नि हाम्रो दर्शनाभिलासीहरूलाई अवलोकन गर्नलाई चाहिँ नि हामीले लाइनमा राख्ने हुन्छौँ किनभने हामीले लाइन व्यवस्थापन चाहिँ नि अन्तिम चरणमा मात्र हुने भएको कारणले लाइन त हामी साढे एक दुई बजेदेखि राख्न सुरु गर्छौँ तर भित्र जानुको लागि साढे दुई सम्म कुर्नुपर्ने अवस्था हुनसक्छ त्यसैले अहिलेको यो व्यवस्थापन हामीले सबै सकेका सकेका छौँ र भोलिन्टियरहरू हामीसँग धेरै भोलिन्टियरहरू छ यो हाम्रो नागबाल टोलमै नागबाल इलानी र कुतिबाल गरेर हामीले जम्मा गरेर दुई सय चान्चुन भोलिन्टियर हामीले खटाएका छौँ यहीँभित्रको लागि मात्र अनि पच्चिसजना चाहिँ हाम्रो स्वास्थ्य स्वयंसेविकाहरू पनि छन् त्यसैले अल अलटुगेर नागबालभित्र चाहिँ नि हामी दुई सय पच्चिसजना जति छौँ र बाहिरको लागि मूर्ति व्यवस्थापन गर्नुको लागि जति पनि भगवानहरू देवताहरू आउनुहुन्छ उहाँहरूको लागि अरू हामीले एडिसनल चार सयजना भोलिन्टियरहरू त्यो बाहिरको लागि छुट्टै अलगै छ पर्वको तयारी स्वरूप दान दिने रोटी पकाउने तथा बासुकी नागराज र चम्पक नागराजको जीवन्यास पूजा र लिङ्गो थड्याइने धार्मिक विधि सम्पन्न भइसकेको छ सा। सात सय वर्षदेखि निरन्तर चलिरहेको यो परम्परा अठार सय एकसठी सालसम्म हरेक एक वर्ष आयोजना आए हुँदै आएको थियो त्यसपछि बजेट अभावका कारण हरेक पाँच वर्षमा आयोजना आए हुँदै आएको छ यसपालिको आयोजना चार सय त्रिहत्तरौं समेक आयोजना हो समेक पर्व विशेषतः दान र दिपङ्कर बुद्धसँग सम्बन्धित बुद्धलाई श्रद्धा व्यक्त गर्न दान गर्नु नै समेक महादान पर्व हो समस्त बौद्ध धर्मावलम्बीहरूले भगवान बुद्धलाई अनेकौँ बुद्ध, बुद्ध मध्येका एक भनेर चिन्दछन् विभिन्न सम्प्रदायमा विभक्त भए पनि सबैले भगवान गौतम बुद्ध भन्दा अघिका अतीत बुद्धहरूका सम्बन्धमा प्राय एकमत राखेको पाइन्छ भगवान बुद्धको उपदेशमा समानता पाइने भन्दै सबैलाई उत्तिकै श्रद्धा व्यक्त गरिन्छ जसरी नेपालका सबै बौद्ध सम्प्रदाय सम्वेक पर्वमा सहभागी हुन्छन् त्यसरी नै विश्वभरका बौद्धहरूका लागि यो साझा पर्व हुन सक्छ यही पर्वले पनि नेपाललाई एउटा अपूर्व बौद्ध गन्तव्यका रूपमा विश्व सामु उभ्याउन सक्छ यस सम्बन्धमा थप प्रचार प्रसार र अध्ययन गर्न सकेमा अझ धेरै लाभदायी हुनेछ स्थानीय नेवा बौद्ध समाजमा मात्रै सीमित हुँदै आएको यस पर्वलाई सही ढङ्गले पहिचान र प्रचार प्रसार गरी बौद्ध जगतसम्म पुर्याउन आवश्यक रहेको छ